प्रधानमन्त्री पुष्पकमल दाहालजीले राख्नु भएको विश्वासको मतमा समर्थन गर्दै मैले केही कुरा राख्न चाहेको छु सामान्य सबक महोदय अहिले भर्खरै विगतको गठबन्धन र वर्तमान गठबन्धनको बारेमा आवश्यकता र अच्युतको माथि प्रश्न खडा भएको छ मलाई लाग्छ कि विगतको गठबन्धन भन्दाखेरि त्यो अप्राकृति थियो त्यो त्यो अप्राकृति किन थियो भने अहिले उहाँहरूको कुरा यसो सुन्दाखेरि मङ्सिर चार गते कुरा गर्नुभयो त्यति बेला गठबन्धन भन्दाखेरि मलाई चाहिँ नेपाली कङ्ग्रेस र नेकपा माओवादीको बिचमा कुनै लिखित दस्तावेज थियो कुनै साझा घोषणापत्र थियो एउटा विश्वासको मतमा त्यो चुनावमा नेकपा माओवादीले सहभागिता हुँदाखेरि विगतको सङ्ख्याभन्दा बिस सिट माओवादीलाई कम भएको छ भन्दाखेरि माओवादीलाई त्यति बेला कङ्ग्रेससँग गठबन्धन गर्दाखेरि त्यो बिस सिट कम नै भयो तर पनि नेकपा माओवादीले नेपाली कङ्ग्रेससँग जुन गठन बनाउने प्रयास उहाँहरूले गर्नुभयो मलाई चाहिँ कि उहाँहरूबाट ठुलो धोका भएको मलाई महसुस भएको छ ठुलो धोका भयो किनकि एक त वैचारिक र सैद्धान्तिक रूपमा नेकपा माओवादी रूपान्तरण र अग्रगामी पार्टी नेपाली कङ्ग्रेस अहिले पनि यथास्थितिवादी पार्टी हो उहाँहरूको अहिले पनि गतिविधिले यथाीबाट यो मुलुकलाई अग्रगामीतिर परिवर्तनतिर उपलब्धिलाई संस्थागत गर्नतिरको लागि नेपाली कङ्ग्रेस पार्टी अहिले पनि त्यति यो पंद्रह महीना को अवधि में मैं अलिकता धेरे नजदीक मैं बुझे समझे, समझेसण विगत को गठबंधन को अप्राकृतिक थी अठबंधन को वैचारिक हिसाब से सैद्धांतिक हिसाब से देश को आक्रमण को लगी देश को संविधान संशोधन लगायत विभिन्न जनता का समुदाय को मुद्दा लाई संबोधन करना का औचित्य आवश्यकता फेरि के छ भने गोत्रको पनि कुरा छ नेपाली कङ्ग्रेससँग यो गठबन्धनको गोत्रै मिल्दैन र मिलेको पनि थिएन त्यस कारणले गोत्र मिलेको छ यता छ त्यस कारणले यो चाहिँ प्राकृतिक गोत्र बनेको छ यसले मुलुकलाई हितमा गर्छ यसले देशको राष्ट्रियतालाई देशको एकतालाई देशको सम्पूर्ण समस्यालाई देशको जनजीविकालाई सुशासनको लागि देशको समृद्धिको लागि लोकतन्त्र गणतन्त्रलाई यो संविधान संशोधन संशोधनसहित मधेसको मुद्दाको लागि यो गठबन्धनको अहिले मुलुकमा आवश्यकता छ ढिलो भयो चाँडै भयो त्यस कारणले यो गठबन्धन लामो समय जान्छ भन्ने मलाई विश्वास छ र यही गठबन्धन मुलुकको लागि हितकर हो भन्ने मलाई लाग्छ दोस्रो कुरा अब यो गठबन्धनमा होइन धेरै कुराहरू उठेको छ मलाई लाग्छ कि यो गठबन्धनमा नेका नेपाली कङ्ग्रेसकै कारणले यो गठबन्धनमा अविश्वास पैदा भयो धोखा भयो मैले किनभने गठबन्धन गर्दाखेरि कोशीको घटना त्यसपछि महासमितिमा उठेका विषयहरूप्रति विश्वास भयो देशमा यो सरकारको समयमा जो प्रकार को ये सामाजिक सद्भाव चाह सामाजिक सद्भाव सामजिक सद्भाव बिथोलने काम भोस को अगुवाई मेंी कंग्रेस को प्रमुखता रहो मैं महसूस भो महासमिति तो प्रश्न देखियो तेकार तो संविधान को रक्षा को लगी भी हो तेकार ये कुछ जो पार्टी संगे नग में उहाँहरूले भन्छ माओवादीको बत्तीस पार्टी बिसवटा सिट त नेपाली कङ्ग्रेसमा जोइन छ त्यो त नेकपा माओदी त सो छ बिस बिस र बत्तिसवटालाई बाहुन हुन्छ तपाईँहरूसँग धोका भएको नेकपा माओवादीले धोका दिएको छैन त्यस कारणले तपाईँहरू लेख्नुभयो माओवादीको जनयुद्धको सवालमा यो देशमा जनयुद्ध नभएको भए यो देशमा तँ सशस्त्र आन्दोलन नभएको भए र शान्ति प्रक्रियामा नआएको भए अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संहिता कसैले बुझ्थ्यो कसैले बुझ्दैनथ्यो त्यस कारणले मलाई लाग्छ कि नेकपा माओवादीले जुन अग्रगामी रूपान्तरको दिशाहरू जुन लिएको छ त्यो दिशालाई भ्रमित गर्नको लागि माओवादीलाई सिद्ध्याउनको लागि मलाई चाहिँ कि नेकपा माओवादी धेरै लामो समय नेपाली कङ्ग्रेससँग बसेको भए नेकपा माओवादीको होइन क्षय हुने अवस्था थियो तपाईँहरूले सबैमै तपाईँहरूले समयमै होइन यो कुरा सचेत गराउनु मलाई लाग्छ सचेत गराउनु भयो तपाईँहरू भन्नुहोस् म नेपाली कङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू पार्टीमा सरकारमा बसेर पनि यो सरकारमा असफल भयो भन्नुभएको छ कि छैन तपाईँले भन्नुभएको जो सरकार असफल भयो कङ्ग्रेस होइन बत्तिस सिटको पार्टीलाई किन प्रधानमन्त्री तपाईँले बन्नु पर्थ्यो भने किन मान्नुभयो भन्दाखेरि तपाईँहरू सरकारमा बसेर यो सरकारको आलोचना गर्ने सरकारलाई असोजो गर्ने सामान्य प्रधानमन्त्रीजीको इच्छा चाहिँ बारम्बार जागृति गर्नु सरकारको पुनर्गठन गर्नको लागि किन गर्नु भएन ठुलो दललाई तपाईँहरूले अध्यक्ष नदिने अनि तपाईँलाई सबै ठाउँमा अध्यक्ष चाहिने अनि कङ्ग्रेससँग होइन नेकपा माओवादीले गएर आफ्नो अस्तित्व आफ्नो सङ्गठन बलिदान गरेर तपाईँहरूसँग उहाँहरू बस्नुभयो त्यो मलाई लाग्छ त्यस कारणले तपाईँहरूले असफल सरकारलाई असफल पार्नको लागि पुनर्गठनको कुरा थियो विकासकै कुरा हो भने यही सरकारको पालामा ठेकदारहरूले काम गरेको पैसा त नदिएको त अर्थ मन्त्रालय प्रमाणित छ नि त कङ्ग्रेसकै मन्त्रीहरूले भनेको उहाँहरूले भन्नुभएको थियो नि त्यति बेला सामान्य प्रधानमन्त्रीजी यसरी चाहिँ बजेटको व्यवस्था हुनु पर्यो गरिदिनु पर्यो हार गुहार निहार गर्दा पनि अर्थ मन्त्रालयबाट त कहीँ कहीँ सरकारलाई चाहिँ सहयोग भएन यही अवस्था रह्यो भने मलाई लाग्छ कि यो सरकारमा जुन होइन रूपान्तर भएको छ परिवर्तन भएको छ त्यो नेपाली कङ्ग्रेसले पनि यथार्थको लागि बुझ्नुपर्ने हुन्छ हिजो सरकारमा बस्दा बहुत राम्रो मित्रता अहिले कुनै मित्रता हाम्रो त्यति नै छ तर त्यो मित्रतालाई नेपाली कङ्ग्रेसले पनि अर्को अर्को सत्ता के अरे गठबन्धन बन्दाखेरि मलाई लाग्छ कि यसमा होइन धेरै चिन्तित हुनुपर्ने विषय होइन मलाई लाग्छ दोस्रो कुरा हो दो कि अहिले सरकार के अरे सामान्य प्रधानमन्त्रीजीलाई जुन प्रकारको घेराबन्दी भयो सामाजिक संरचनामा होइन जुन प्रकारको स्थिति जुन देखिएको थियो त्यो मलाई लाग्छ कि सबभन्दा गम्भीर विषय थियो अहिलेको यो अवस्थामा यो अवस्थामा मलाई लाग्छ कि देशमा जुन अहिले व्यथितको स्थिति देखिएको छ देशमा जुन प्रकारको असन्तुष्टि देखिएको छ देशमा होइन जुन प्रकारको हुने अवस्थाहरू देखिएको छ विभिन्न क्षेत्रमा होइन विभिन्न क्षेत्रमा होइन जुन समस्याहरू देखिएको छ त्यस कारणले मलाई लाग्छ कि अहिले नेपाली कङ्ग्रेसले लिएका विषयहरू उठाएका विषयहरूमा पार्टीको हिसाबले उहाँहरूको हुनसक्छ तर मलाई लाग्छ कि उहाँहरूले उठाउनु भएको विचारमा यो गठबन्धन भत्कुनुमा सबभन्दा बढी जिम्मेवार बढी धोका दिनुभएको र विभिन्न समयमा उहाँहरूले गर्नुभएको कुराहरूलाई म जानकारी राख्न चाहन्छु तेस्रो विषय भनेको यो देशमा अब यो, देश यो अग्रगामी गठबन्धन बनेको छ मुलुकले राष्ट्रको जुन समस्याहरू यथार्भूत समस्याहरू मूलभूत समस्याहरू भनेको सुशासनका नै हो र नेपालमा राजनीति स्थिरता चाहिन्छ चा। मलाई विश्वास छ कि यो गठबन्धन राजनीति स्थिरताको लागि वैचारिक र सैद्धान्तिक हिसाबमा नेपाली जनताले गरेका उपलब्धिहरूलाई संस्थागत गर्न गर, संस्थागत गर्नको लागि र संविधानमा होइन संशोधनको लागि समय सापेक्ष मधेससँग होइन धेरै कुराहरू सहमति भएका छन् सम्झौताहरू भएका छन् ती सबै सम्झौताको र सबै समुदायहरूसँग भएका सहमतिहरू सम्झौतालाई संविधानको होइन संशोधनको मार्फत कुरा मा यो कुरालाई सहमतिमा यो गठबन्धनले अगाडि बढाउने होइन जुन विश्वास छ मलाई लाग्छ कि यो गठबन्धनले यो सबै कुराहरू अगाडि बढाउने नै अवस्था देखिन्छ अब विषय महत्त्वपूर्ण विषय के हो भने यो देश बहुभाषिक बहुधार्मिक देश पनि हो बहुसांस्कृतिक देश पनि हो तर यो देशमा अहिले जुन प्रकारको होइन विभिन्न प्रकारको सामाजिक सद्भावलाई खलबलाउने काम भएको छ र त्यसलाई चाहिँ समाजमा होइन एउटा सहनशीलता अनुशासनको र सुरक्षाको र विकासको अनुभूति जनताको होइन जुन आवश्यकता छ यो गठबन्धनले होइन जुन प्रतिबद्धता जाहिर गरेको छ मलाई चाहिँ कि अब यो गठबन्धनले यो सरकारले विगतका होइन गठबन्धनबाट भएका कमी कमजोरीहरूलाई ध्यानमा राख्दै अहिले गठबन्धनले सबै समस्याहरूलाई सबै सत्ता पक्ष र प्रतिपक्ष मिलेर देशको एउटा सही मार्गचित्रमा सही मार्गचित्रमा यो सरकार र प्रतिपक्षले मेरो अगाडि बढाउँछ मलाई विश्वास छ र यसरी नै यो, यो देशमा यो देशमा अहिले जुन नेकपा माओवादी अहिले विभिन्न गठबन्धनहरू सबै नयाँ प्रकशील गठबन्धनहरू जुन बनेको छ यसले निकट भविष्यमै निकट भविष्यमै सत्य सत्यनिरूपणको जुन कुराहरू उठेको छ सत्य सत्यनिरूपण एउटा शान्तिको सम्झौताको एउटा महत्त्वपूर्ण पक्ष हो शान्ति प्रक्रिया मा नेपाली कङ्ग्रेसका नेतृत्वमा स्वर्गीय प्रसाद कोरेलीको नेतृत्वमा शान्ति सम्झौता जुन अहिले जुन अहिले विषयहरू यहाँ राखिएको छ सत्यनिरूपणमा होइन सत्ता पक्ष र प्रतिपक्ष मिलेर यो सत्यनिरूपणलाई हामीले यस संसदबाट पास गर्ने जुन सरकारको लक्ष्य छ यसलाई समर्थन गरेर पास गर्न सक्यो भने मलाई लाग्छ कि यसले मुलुकमा एउटा शान्तिको प्रक्रिया पुरा हुन्छ सत्र वर्ष भयो तर तर अहिलेसम्म नहु न यो कानुन नबन्दाखेरि मलाई के लाग्छ भने यसले शान्ति प्रक्रियाको कोर्सलाई अगाडि बढाउनको लागि यो सत्य निरूपण विधेयक चाहिँ पास गर्नुपर्ने त्यो सँगसँगै अन्य विषयहरू जुन छन् सबै विषयहरू सबै विषयहरू बजेटदेखि लिएर आउने बजेटमा अब कानुन शिक्षा आदि आधि इत्यादि जुन सबै विषयहरू छन् विगतकै गठबन्धनबाट प्रस्तावित भएका विषयहरूमा यी सङ्घीयतालाई यो संघीयता जुन हाम्रो अहिले पनि पूर्णता छैन अहिले पनि प्रहरी ऐन शिक्षा ऐन निजामती ऐन विभिन्न ऐनहरू जुन यहाँ प्रस्तुत गरिएको छ यी सबै ऐनहरूलाई यो गठबन्धनको सरकारले प्राथमिकतामा राखेको कारणले मलाई लाग्छ कि यसले यो गठबन्धनले अब यो संहिताको मर्म र भावना अनुसार सबै सबै अधिकारहरूलाई यो गठबन्धनले अगाडि बढाउने छ र बढाउने छ त्यस कारणले यो नयाँ गठबन्धनको यसलाई विश्वास यसको विश्वासको मत दिन लागु विश्वासको मत दिन पनि यसै कारणले आवश्यक रहेको छ विगतमा पनि प्रयासहरू भए एक वर्षमा एउटा एउटा कानुन मात्र बन्न सके सामान्य प्रधानमन्त्री प्रचण्डजीको त इच्छा थियो यो एक वर्षको भित्रमा यी सबै कामहरू अगाडि बढोस् नबढ्दाखेरि उहाँले त बारम्बार एक वर्षको समयकै अवधिमा उहाँले भन्नुभयो मेरो सबभन्दा अहिले बेचैनी छ विकास हुन सकेन सुशासन हुन सकेन विभिन्न क्षेत्रमा काम गर्न सकेन नेपाली कङ्ग्रेसमा सुधार गरोस् नेपाली कङ्ग्रेस सुधार नगर्दाखेरि प्रधानमन्त्री प्रचण्डजी दोषी हुने त्यहाँ त कहिलेकाहीँ कुरामा म पनि उपस्थिति थिएँ मैले पनि हेरेको छु धेरै काङ्ग्रेसको मित्र लाग्नु भनेको थिएँ हे गठबन्धन बचाउनुहोस् तपाईँहरू रूपान्तरण हुनुहोस् तपाईँहरू सजोग गर्नुहोस् तपाईँ यसरी नबोल्नुहोस् मैले पनि भनेको थिएँ त अनि यी सबै कुराहरूको बिख्याल गर्दाखेरि काङ्ग्रेसका मित्रहरूले यसरी जुन कुराहरू राख्नुभयो त्यसमा मैले त्यति सत्यता देखिनँ त्यसमा सत्यता देखिनँ मैले त्यस कारण सत्यता नदेख्दाखेरि यो सार्वभौम सत्ता हो नेपाली जनताले सबै हेरिरहेको छ सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट होइन यथात्र सत्य कुरा गर्दाखेरि मलाई लागेको कि यी कुराहरूलाई हामी गर्न सक्छौँ सकियो चाहिँ तेस्रो विषय भनेको यो गठबन्धनलाई पाँच वर्ष टिकाउ यो अवधिसम्म टिकाउनको लागि यो अवस्थामा जुन न्यूनतम साझा कार्यक्रम बन्छ यो कार्यक्रमको कार्यान्न जनताको बिचमा जानुपर्ने हो सुशासन सामाजिक सद्भाव नेपाली जनताले अहिले जुन शिक्षा जुन प्रकारको अहिले अर्थव्यवस्थाको जुन जटिलता देखिएको छ यो गठबन्धनले यी सबै कुराहरूलाई अगाडि बढाउने मलाई विश्वास लागेको छ र अन्तमा सभामुख महोदय नेपाली जनताले नै धोका खाएको छ कुन पार्टीबाट पार्ट कति धोका खाएको छ इतिहास छ त्यसकारणले यसमा यो देश र मुलुकले नेपाली कङ्ग्रेसबाट बढी धोका खाएको छ यो गठबन्धन भन्दाखेरि त्यो गठबन्धनको उम्मेदवार सामान्य सक, सम, सभाको अन्तमा यो विश्वासको मतको लागि सामान्य प्रधानमन्त्रीजी राख्नु भएको यो मतमा सम्पूर्ण सांसदजीहरूसँग म निवेदन गर्न चाहन्छु यो विश्वासको मतमा मत दिएर यो गठबन्धनलाई एउटा परीक्षाको घडीको लागि पनि यसले नेपाली जनताको हक अनि अधिकार देशको राष्ट्रियता सार्वभौम एकताको लागि यो गठबन्धन सिद्ध हुनेछ भने यो विश्वासको साथ म अपिल गर्न चाहन्छु धन्यवाद